अनलाइन क्लासमा सबैलाई हामी अब धेरै गफ गर्दैनौँ, हामी क्लासतिरै जान्छौँ है। अब यातायात के बाँकी छ भन्नुहोस्। ल बाँकी छ भने ठिक छ। ल पढौँ ल। हामी विज्ञान प्रविधि पढिरहेको छौँ होइन। अब मैले चाहिँ तपाईँलाई विज्ञान प्रविधिमा महत्त्वपूर्ण कुराहरू विगतमा सोधेका प्रश्नहरू कसरी विज्ञान प्रविधिका प्रश्नहरू सोधेको छ होइन। केही विज्ञान प्रविधि अन्तर्गत रहेर केही विभिन्न फादरहरू होइन, त्यो क्षेत्रमा योगदान दिने व्यक्तिहरू, विभिन्न फोबियाहरू, विभिन्न वस्तुमा पाइने तत्त्वहरू के छ र त्यसपछि चाहिँ इन्भेन्सनहरू। सबभन्दा महत्त्वपूर्ण चाहिँ विभिन्न इन्भेन्सनहरूको बारेमा मैले के को आविष्कार कसले गरेका थियो भन्ने कुरा हामीले हेरेका छौँ। अब त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भने विभिन्न वैज्ञानिकहरूको बारेमा। वैज्ञानिकहरूको बारेमा कहिलेकाहीँ जन्म कहिलेकाहीँ कहिले भएको कहिलेकाहीँ सोधेको छ है। जन्म पढ्नु होला, तर वैज्ञानिकहरूको जन्म पढ्दा त पुरै तपाईँले चाहिँ महिना र गते नपढे पनि हुन्छ है, त्यो तपाईँले वर्ष मात्रै पढ्दा पुग्छ। अर्को कुरो मेन कुरो भनेको बरु विभिन्न वैज्ञानिकको चाहिँ जन्मस्थान चाहिँ थाहा पाउनु होला। जन्मस्थान है, जन्मस्थान चाहिँ महत्त्वपूर्ण छ। जन्ममिति चाहिँ कहिलेकाहीँ सोधेको छ, त्यो जन्म मिति पढ्दाखेरि पनि पढ्नै पर्यो भने तपाईँहरूलाई मिति के फरक पार्दैन। महिना र गते पढेपछि तपाईँलाई पुग्छ, महिना र गते नपढ्ने वर्ष मात्रै पढ्दा पुग्छ है। ल हेर्नुहोस् है, अब सबभन्दा पहिला हामी के वैज्ञानिकहरूको बारेमा आज थोरै छलफल गर्छौँ है। उनीहरूको जन्म कहाँ भयो, कहिले भयो, उनीहरूले गरेका महत्त्वपूर्ण योगदानहरू के छन्। म 4-5 वटा वैज्ञानिक महत्त्वपूर्ण वैज्ञानिकको बारेमा सरस्वती भन्छु। नोटमा मैले तपाईँलाई 15-20 वटा वैज्ञानिकको बारेमा राखिदिएको छु सरस्वतीलाई। अब सबभन्दा पहिला के हेरौँ, अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन मैले हिजो अल्बर्ट आइन्स्टाइनले भनिसकेँ मैले। अल्बर्ट आइन्स्टाइन भनेको फादर अफ साइन्टिस्ट, फादर अफ साइन्स, विज्ञानका पिता भन्छ अल्बर्ट आइन्स्टाइनलाई। यिनको जन्म चाहिँ जर्मनीको उल्म सहरमा भएको थियो। जर्मनीको उल्म सहरमा सन् 1879 मा जन्म भएको थियो भने 1955 के भएको थियो, यिनको मृत्यु भएको थियो है। 1879 सन् 1955 मा मृत्यु भएको थियो। र यिनको जन्म कहाँ भएको थियो त? जन्म चाहिँ जर्मनीमा चाहिँ यिनको जन्म भएको थियो। जर्मनीको उल्म सहरमा भएको थियो है। अब 1879 मार्च 14 मा यिनको जन्म हो। 1879 मार्च 14 मा जन्म र 1855 अप्रिल 18 मा यिनको मृत्यु हो। अब तपाईँले यति पढ्नु होला, 1879 सन् जन्म, 1955 मृत्यु। जन्म मृत्यु, अगाडिको जन्म पछाडिको मृत्यु। र यिनको जन्म चाहिँ जर्मनीमा भए तापनि यिनले चाहिँ 1933 मा के गरे त भने जर्मनीको नागरिकता त्यागेर चाहिँ के गरेका थिए त, अमेरिकाको नागरिक भएका थिए। यिनले के गरेका हुन् त भन्दाखेरि सन् 1933 मा जर्मनीको नागरिकता त्यागी अमेरिकीको नागरिक भएछ। अमेरिका बसोबास गरेका थिए, अर्थात् अमेरिकाको नागरिकता लिएका थिए यिनले 1933 मा। र यिनले एउटा महत्त्वपूर्ण के सोधेको छ भने होइन, वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति बन्नको लागि अनुरोध गरिएको थियो भन्दाखेरि यिनलाई इजरायलको राष्ट्रपति बन्नको लागि अनुरोध गरिएको थियो। तर उनले के गरेका थिए त, त्यो अनुरोध चाहिँ अस्वीकार गरेका थिए, अर्थात् राष्ट्रपति बन्न इन्कार गरेका थिए। यिनलाई चाहिँ के गरेको थियो त, इजरायलको राष्ट्रपति बन्न अनुरोध गरिएको थियो, तर यिनले के गरेका थिए त, अस्वीकार गरेका थिए, अर्थात् राष्ट्रपति बन्न मानेनन् यिनले। ल फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइनलाई इजरायलको के गरिएको थियो त, राष्ट्रपति बन्नको लागि अनुरोध गरिएको थियो है। तपाईले यसमा यिनले चाहिँ यिनको महत्त्वपूर्ण कुरा के छ भने यिनको चाहिँ नोबेल प्राइज। अस्ति क्याडेटमा सोधेको क्वेसन हो, अल्बर्ट आइन्स्टाइनले चाहिँ के को लागि चाहिँ नोबेल पुरस्कार दिएको थियो भौतिक शास्त्रतर्फको भन्दाखेरि यसले प्रकाश विद्युतीय असर, फोटो इलेक्ट्रिक इफेक्टको लागि यिनलाई चाहिँ के गरेको थियो त भन्दाखेरि सन् 1921 मा चाहिँ भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार दिएको थियो। यिनलाई चाहिँ प्रकाश विद्युतीय असर, फोटो इलेक्ट्रिक इफेक्ट असरको लागि चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए बापत प्रकाश विद्युतीय असरको लागि यिनलाई चाहिँ सन् 1921 मा नोबेल पुरस्कार दिएको थियो। नोबेल पुरस्कार कुन पाएका थिए? भौतिक है, नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनलाई चाहिँ सन् 1921 को नोबेल पुरस्कार भौतिक शास्त्रतर्फको फोटो इलेक्ट्रिक इफेक्टमा काम गरे बापत यिनलाई चाहिँ नोबेल पुरस्कार दिएको थियो। अब थ्योरी अफ तपाईँ चाहिँ रिलेटिभिटीको कुरा छ, जनरल थ्योरी अफ रिलेटिभिटीको कुरा छ, सापेक्षताको सिद्धान्त E = mc², जुन तपाईँको चाहिँ एटम बम बनाउने सिद्धान्त छ नि, यिनकै सिद्धान्त हो।
एटम बमको आविष्कार गर्ने चाहिँ अटो हान, हिजो मैले लेखेको छु एटम बमको आविष्कार अटो हान। तर त्यो जुन एटम बम जुन अटो हानले बनाएका थिए त्यो कसको सिद्धान्तमा आधारित छ त? यिनकै सिद्धान्तमा आधारित छ, जसलाई हामीले के भन्छ त सापेक्षताको सिद्धान्त। E बराबर mc स्क्वायर को यिनले आविष्कार गरेका हुन् है। E बराबर mc स्क्वायर, mc स्क्वायर के हो त? यिनकै यही हो एटम बमको चाहिँ मुख्य फर्मुला के हो त? E बराबर mc स्क्वायर। यी कुरा चाहिँ ख्याल गर्नु। अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्स है, यसले चाहिँ 1921 मा महत्त्वपूर्ण छ, यिनको नोबेल पुरस्कार महत्त्वपूर्ण छ। जर्मनीमा जन्म भएको थियो, इजरायलको राष्ट्रपति बन्नको लागि अनुरोध गरिएको थियो, पछि उनले नागरिकता हेरेर अमेरिका बसे है। 1879 मा जन्म, 1955 मा मृत्यु। सापेक्षताको सिद्धान्त, जनरल थ्योरी अफ रिलेटिभिटी, तपाईँ चाहिँ थ्योरी अफ रिलेटिभिटीका कुराहरू छन् र फोटो इलेक्ट्रिक इफेक्टमा यिनले के गरे त नोबेल पुरस्कार प्राप्त गरेका थिए 1921 मा। अब अल्बर्ट आइन्स्टाइन पछि हामी अर्को जान्छौँ। आर्किमिडिज। आर्किमिडिजको जन्म ईसापूर्व 287 मा भएको थियो भने उनको मृत्यु कहिले भएको थियो? ईसापूर्व 212 मा है। ईसापूर्व 287 मा जन्म, ईसापूर्व 212 मा मृत्यु है। फेरि तपाईँ चाहिँ मृत्यु चाहिँ पहिला भएर जन्म चाहिँ पछि भयो कि नसक्नु है। यो ईसापूर्व भनेको के हो त? बिफोर क्रिस्ट, बीसी घट्दै घट्दै आउने हो। 287 बाट 286, 285, 84, 260 हुँदै तपाईको के हो त? घट्दै घट्दै आएर 212 भनेको ईसापूर्व के हो त? घट्दै घट्दै आएर 1 मा आएर सक्यो, अनि बल्ल के हो त? सन सुरु भएको भनेको ईसापूर्व 287 मा उनको जन्म हो भन्नुको मतलब के? आजभन्दा 2300-2400 वर्ष अगाडि चाहिँ यिनको जन्म भएको रहेछ। कहाँ भएको थियो? ग्रिसको सिलिली भन्ने सहरमा भएको थियो। कहाँ हो त? ग्रिसको सिलिली भन्ने सहरमा भएको थियो यिनको जन्म। ल हेर्नुस्, ग्रिसको सिलिली भन्ने सहरमा ईसापूर्व 287 मा जन्म, ईसापूर्व 212 मा मृत्यु। अब यिनको कुरा म तपाईलाई हिजो भनिसकेको छु। यिनलाई के भनिन्छ त? प्रयोगात्मक विज्ञानका पिता, फादर अफ एक्सपेरिमेन्ट है। फादर अफ एक्सपेरिमेन्ट मतलब चाहिँ प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चाहिँ माइकल फराडे भनेको छु, नझुकिनु है। प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फराडे, फादर अफ एक्सपेरिमेन्टको हुन् त आर्किमिडिज। र यिनको एउटा भनाइ चर्चित छ, गिभ मी अ स्मल प्लेस टु स्ट्यान्ड आई विल मुभ द अर्थ भन्ने भनाइ पनि कसको त? यिनकै हो। गिभ मी अ स्मल प्लेस टु स्ट्यान्ड आई विल मुभ द अर्थ भन्ने भनाइ पनि कसको त? यिनकै हो। गिभ मी अ स्मल प्लेस टु स्ट्यान्ड आई विल मुभ द अर्थ है। गिभ मी अ स्मल प्लेस टु स्ट्यान्ड आई विल मुभ द अर्थ भन्ने भनाइ यिनको भनाइ हो, यो चर्चित भनाइ हो है। मलाई चाहिँ उभिनको लागि एउटा सानो ठाउँ मात्र दियो, म चाहिँ पृथ्वी नै परिवर्तन गरिदिन्छु, संसार परिवर्तन गर्न सक्छु भन्ने भनाइ चाहिँ यिनको छ। र यसले के गरेका हुन् भने अर्को चाहिँ यिनको चाहिँ के गरे? पाईको मान पत्ता लगाए। पाईको मान चाहिँ 22.7 हुन्छ भन्ने कुरा पत्ता लगाए यिनले। पाई थाहा छ नि? 3.14 हुन्छ हामीले गर्दाखेरि सामान्यतया 22.7 भन्छ हामीले। पाईको मान पत्ता लगाउने वैज्ञानिक हुन्। र यिनीहरूको के भने ऐना आविष्कार गर्ने को हो त? आर्किमिडिज नै हुन्। ऐनाको आविष्कार गरेका छन् र पाईको मान पत्ता लगाएका छन्। यिनलाई चाहिँ फादर अफ एक्सपेरिमेन्ट, प्रयोगात्मक विज्ञानका पिता पनि भन्ने गरिन्छ। ल अब हामी ग्यालिलियो ग्यालिली लेख्नुस् है। ग्यालिलियो ग्यालिली थ्योरी अफ रिलेटिभिटी र जनरल थ्योरी अफ रिलेटिभिटी दुईटै कसको त? अल्बर्ट आइन्स्टाइनको। अब ग्यालिलियो ग्यालिली ग्यालिलियो ग्यालिली अब ग्यालिलियो ग्यालिलीको कुरा गर्दाखेरि यिनको जन्म चाहिँ 1564 मा भएको थियो भने 1642 मा चाहिँ यिनको मृत्यु भएको थियो है।
1564 1642 कहाँ हो यिनको जन्म र यिनको जन्म इटली इटलीको पिसा भन्ने सहरमा चाहिँ के भएको थियो यिनको जन्म भएको इटली 1564 1642 1564 फेब्रुअरी 15 मा र 1642 जनवरी 8 मा चाहिँ के हो त यिनको मृत्यु भएको थियो। अब ग्यालिलीको कुरा गर्दाखेरि यिनले के कुरा पत्ता लगाए भने चन्द्रमाको आफ्नै प्रकाश छैन भन्ने कुरा यिनले पत्ता लगाएका थिए। चन्द्रमाको आफ्नै प्रकाश छैन भन्ने कुरा पत्ता लगाएका थिए। मैले हिजो के लेखाएको थिएँ थर्मोमिटरका आविष्कारक पनि कोन त यिनै भनेको थिएँ मैले हिजो ग्यालिली थर्मोमिटरका आविष्कारक हुन्। चन्द्रमाको आफ्नै प्रकाश छैन भन्ने कुरा पत्ता लगाए र अर्को कुराले के गरे भने यो सूर्य चाहिँ स्थिर छ सूर्यको चाहिँ पृथ्वी लगायत अन्य ग्रहहरूले परिक्रमण गर्छन् भन्ने कुरा पत्ता लगाए। अर्थात् यसले के गरे भने निकोलस कोपर्निकसको तपाईँ चाहिँ सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक थ्योरीलाई के गरेका थिए यिनले समर्थन गरेका थिए। के किन भन्दाखेरि सूर्यले चाहिँ ग्रहहरूको परिक्रमण गर्दैन पृथ्वी लगायत अन्य ग्रहहरूले के गर्छन् त सूर्यको परिक्रमण गर्छन् भन्ने कुरा यिनले पत्ता लगाएका थिए। ल यसमा थोरै के लेखौँ र यिनको अर्को कुरा के हो भने दूरदर्शक यन्त्रका आविष्कारक दूरदर्शक यन्त्र भनेको टेलिस्कोप भनौँ न टेलिस्कोपको आविष्कार गरेका हुन् यिनले ग्यालिली टेलिस्कोपको आविष्कार गर्ने वैज्ञानिक। त्यसैले के कुरा पत्ता लगाए चन्द्रमाको आफ्नै प्रकाश छैन भन्ने कुरा पत्ता लगाएका छन् है। चन्द्रमाको आफ्नै प्रकाश नभएको कुरा पत्ता लगाए। चन्द्रमाको चाहिँ आफ्नै प्रकाश छैन भन्ने पत्ता लगाएका छन्। त्यसो तपाईँ चाहिँ यिनको महत्त्वपूर्ण कृति छ लिटिल ब्यालेन्स धेरै कृति छोडेको छ है एकदम महत्त्वपूर्ण छ लिटिल ब्यालेन्स चर्चित कृति हो यिनको पुस्तक है। लिटिल ब्यालेन्स नामक पुस्तकको लेखेका हुन् त यिनै ग्यालिली है। र यसले के कुरा पत्ता लगाए सूर्य स्थिर छ शनि ग्रह पत्ता लगाउने पनि कुन त यिनै हुन्। सूर्य स्थिर छ पृथ्वी लगायत अन्य ग्रहले सूर्यको परिक्रमण गर्छन् भन्ने कुरा पनि कहिले पत्ता लगाए हुन्छ यिनै ग्यालिलीले थर्मोमिटरका आविष्कारक टेलिस्कोपका आविष्कारक टेलिस्कोप टाढाको वस्तु हेर्नको लागि बनाएको यन्त्रलाई टेलिस्कोप भन्छौँ। फेरि हामीले सूर्यलाई हेर्ने यन्त्रलाई के भन्छ हामीले हेलिस्कोप भन्छ। हेलिस्कोप भनेको सूर्यलाई हेर्ने टेलिस्कोप भनेको टाढाको वस्तु। अब अगाडि जाउँ सर आइज्याक न्युटनतिर। सर आइज्याक न्युटन यिनको जन्म चाहिँ 1642 मा भयो र 1727 मा चाहिँ यिनको मृत्यु भयो है। 1642 मा जन्म 1727 मा मृत्यु भनेको ठ्याक्कै ग्यालिलीको चाहिँ मृत्यु भएको वर्ष चाहिँ सर आइज्याक न्युटनको के भएको छ जन्म भएको छ 1642 मा सेम डेटमा है। कहाँ भएको यिनको जन्म बेलायतमा भएको थियो र यिनलाई चाहिँ किनले के गरे त भन्दा यिनले चाहिँ सूर्यमा 7वटा रङ हुन्छन् भन्ने कुरा पत्ता लगाएका छन् हेर्नुस् है। यिनले के कुरा पत्ता लगायो भने तपाईको चाहिँ सूर्यमा चाहिँ 7वटा रङ हुन्छन् भन्ने कुरा पत्ता लगाए। विभिन्न चालका नियमहरू पत्ता लगाएका छन्। अप्टिक्स भन्ने पुस्तक महत्त्वपूर्ण पुस्तक प्रिन्सिपा भन्ने महत्त्वपूर्ण पुस्तक लेखेका छन् यिनले है। सूर्यमा 7 रङ हुन्छन् भन्ने कुरा सूर्यमा 7 रङ हुन्छन् भनेर पत्ता लगाएका छन्। त्यसमा चाहिँ विभिन्न चालका नियमहरू हैन चाल सम्बन्धी तपाईको चाहिँ पहिलो नियम दोस्रो नियम तेस्रो नियम भनेर तपाईले पढ्नु भएको छ होला चालका नियमहरू। त्यसपछि यिनको चर्चित पुस्तक के हो अप्टिक्स चर्चित पुस्तक अप्टिक्स र प्रिन्सिपा। चर्चित पुस्तक हुनुहुन्छ सर आइज्याक न्युटन र यसलाई चाहिँ सन् 1705 मा है सन् 1705 मा चाहिँ के गरेको थियो त सर भनेर के गरेको थियो उपाधि दिएको थियो सम्मान गरेको थियो। सर पहिला यिनको नाम चाहिँ आइज्याक न्युटन सर भनेर चाहिँ कहिले उपाधि दियो
सूर्यको किरणमा भनौँ न हैन, सूर्यको किरणमा चाहिँ 7 रङ हुन्छ भन्ने कुरा पत्ता लागेको होला। किरण ओके। अब सामान्य कुरा हेर्नुस् है, अब यसमा डिटेलमा धेरै छैन, सामान्य तपाईले चाहिँ जन्म त्यति धेरै सोधेको छैन। अब जे देश चाहिँ अलिक धेरै सोधिरहेको छ। अब अर्को महत्त्वपूर्ण वैज्ञानिक छन् जोन डाल्टन। जोन डाल्टन यसबाट एकदम महत्त्वपूर्ण चाहिँ एटमिक थ्योरीका आविष्कारक को हुन्? म्याक्सिमम धेरै सोधेको छ, जोडा मिलाउनु पनि धेरै सोधेको छ। एटमिक थ्योरीका आविष्कारक भनेको यिनै जोन डाल्टन। जोन डाल्टन पनि कुन देशका वैज्ञानिक हुन् त? यिनी इङ्ल्यान्डका अर्थात् बेलायतका वैज्ञानिक हुन्। यिनको जन्म चाहिँ तपाईको चाहिँ 1766 मा जन्म भएको थियो भने 1844 मा यिनको मृत्यु भएको थियो। 1766 1844 मा यिनको के हो त जन्म र मृत्यु कहाँ हो त? इङ्ल्यान्डमा। यिनको महत्त्वपूर्ण थ्योरी के हो त? एटमिक थ्योरी। एटमिक थ्योरीका आविष्कारक को हुन् त भन्दा यिनी जोन डाल्टन हुन्। जोन डाल्टनले एटमिक थ्योरीका आविष्कार गरेका थिए। त्यसै मल्टिपल प्रोपोर्सनको सिद्धान्त, मल्टिपल प्रोपोर्सनको नियम पनि यिनले नै प्रतिपादन गरेका हुन्। अपूर्ण चापको सिद्धान्त हैन, त्यसो तपाईको चाहिँ अपूर्ण चापको सिद्धान्त, त्यसपछि तपाईको चाहिँ मल्टिपल प्रोपोर्सन, ल अफ मल्टिपल प्रोपोर्सनको कुरा। त्यसपछि यिनले अर्को काम के गरे भने अणुभित्र चाहिँ इलेक्ट्रोन र न्यूट्रन हुन्छ भन्ने कुरा पत्ता लाग्यो। यिनले के अर्थ लगाए? अणुभित्र इलेक्ट्रोन र न्यूट्रोन हुन्छ भनेर पत्ता लगाए। ल जोन डाल्टन एटमिक थ्योरी, मैले खासै जोन डाल्टन त्यति छैन, एटमिक थ्योरी चाहिँ धेरैचोटि सोधेका कारणले गर्दाखेरि मैले लेखा हो जोन डाल्टन। एटमिक थ्योरी चाहिँ धेरैचोटि सोधेको छ। एटमिक थ्योरीका आविष्कारक हुन् जोन डाल्टन। 1766 1844 इङ्ल्यान्डमा। अपूर्ण चापको सिद्धान्त, ल अफ प्रोपोर्सनको सिद्धान्त, अणुभित्र इलेक्ट्रोन र न्यूट्रन हुन्छ भन्ने कुरा पनि कसले पत्ता लगाएका हुन् त? यिनै जोन डाल्टनले पत्ता लगाएका हुन्। जोन डाल्टन पछि आउँछ चार्ल्स डार्विन। चार्ल्स डार्विनको जन्म 1809 मा भएको थियो भने मृत्यु 1882 मा भएको थियो। 1809 1882 1809 1882 कहाँ हो त यिनको जन्म? बेलायतमा। चार्ल्स डार्विन बेलायत है। र चार्ल्स डार्विनको चाहिँ मुख्य कुराहरुमा के छन् भने यिनले चाहिँ इभोल्युसन है, थ्योरी अफ इभोल्युसनको कुरा गरेका छन्। विकासवादी सिद्धान्त अर्थात् यिनले के गरेका छन् भने मानव जातिको पुर्खा चाहिँ बाँदर नै हो भनेर ठोकुवा गर्ने वैज्ञानिक को हुन् त? यिनै चार्ल्स डार्विन हुन्। मानव जातिको पुर्खा बाँदर नै हो भनेर ठोकुवा गर्ने वैज्ञानिक को हुन् त? यिनै चार्ल्स डार्विन हुन्। उनले चाहिँ मानव जातिको उत्पत्तिको बारेमा चाहिँ अध्ययन गरेका छन् र उनले चाहिँ मानव जातिको बारेमा उत्पत्ति कसरी भयो भनेर अध्ययन गरेको ठाउँ कहाँ हो त भन्दा ग्यालापागोस टापु है। चार्ल्स डार्विनले अध्ययन गरेको टापु कुन हो त भन्दा ग्यालापागोस टापुमा चाहिँ चार्ल्स डार्विन के गरेका त? अध्ययन गरेका थिए। ग्यालापागोस टापुमा के भन्नुभएको छ साथीहरूले? ल इङ्ल्यान्ड भन्नु र बेलायत भन्नु एउटै हो। इङ्ल्यान्ड भन्नु र बेलायत भन्नु भने एउटै हो। युके इङ्ल्यान्ड बेलायत एउटै हो। पुरै डेट पढ्नु पर्दैन, मैले सुरुमै भने नि डेट एकदमै न्यून मात्रामा सोधेको छ। तपाईले पढ्नु पर्यो भने अगाडिको वर्ष मात्रै पढ्नुस् है। सक्नुहुन्छ नि त मिति पनि पढ्नु छैन, तर धेरै वैज्ञानिक छ मिति याद गर्न अलिक गाह्रै भयो हैन। त्यसैले तपाईँ के गर्नु त भन्दा यो तपाईको चाहिँ
वर्षमा चाहिँ पढ्नुस्, किन तपाईँले सोध्यो भने वर्षमा मात्रै फरक पार्ने हो। त वर्ष सबै 4वटै अप्सनको वर्ष सेम दिएर तपाईँले चाहिँ सबैको चाहिँ त्यस्तो झुकाउन, महिनामा झुकाउने, गतेमा झुकाउने चाहिँ यस्तो प्राय हुँदैन है। ल चार्ल्स डार्विन बेलायत र यिनले चाहिँ के गरेका थिए भने ग्यालापागोस है, ग्यालापागोस भन्ने टापुमा यिनले अध्ययन गरेका थिए। यिनले चाहिँ अध्ययन गरेको टापु के हो त? ग्यालापागोस टापुमा यिनले के गरेका त भन्दा विकासवादी सिद्धान्तका प्रतिपादक। अब यिनको बारेमा त धेरै पढ्नु भएको छ हैन त। सर्भाइभल अफ द फिटेस्ट 10 क्लासमा पढ्नु भएको छ। बाँच्नका लागि सङ्घर्ष हैन। त्यसपछि तपाईको चाहिँ थ्योरी अफ इभोल्युसनको कुरा, त्यसपछि तपाईको चाहिँ द ओरिजिन अफ स्पेसिस महत्त्वपूर्ण पुस्तक छ एउटा, द ओरिजिन अफ स्पेसिस र थ्योरी अफ नेचुरल सिलेक्सन। द ओरिजिन अफ स्पेसिस र थ्योरी अफ नेचुरल सिलेक्सन यिनका चाहिँ के छन् त चर्चित पुस्तकहरू छन्। थ्योरी अफ नेचुरल सिलेक्सन र द ओरिजिन अफ स्पेसिस यिनका चाहिँ चर्चित पुस्तकहरू। लेख्नुहोस् त माथि जोन डाल्टनको मेटाएर म लेख्छु। थ्योरी अफ के छ भने सर्भाइभल अफ द फिटेस्ट सिद्धान्त यिनकै हो है। बाँच्नका लागि सङ्घर्ष गर्नुपर्छ, सर्भाइभल अफ द फिटेस्ट। त्यसपछि चाहिँ थ्योरी अफ इभोल्युसन, त्यसपछि तपाईको चाहिँ द ओरिजिन अफ यो त पुस्तक हो कीर्ति र थ्योरी अफ नेचुरल सिलेक्सन। यो दुईटै के हो त कीर्ति पुस्तक है, महत्त्वपूर्ण छ। द ओरिजिन अफ स्पेसिस र थ्योरी अफ नेचुरल सिलेक्सन उनका चर्चित दुईटा पुस्तक हो। सर्भाइभल अफ द फिटेस्टको सिद्धान्त हो र थ्योरी अफ इभोल्युसनको सिद्धान्त नै हो। ग्यालापागोस भन्ने टापुमा अध्ययन गरेका थिए बसेर, विकासवादी सिद्धान्तका प्रतिपादक हुन् र मानवको पुर्खा के हो त बाँदर नै हो भनेर ठुक्का गर्ने पनि को त यिनै चार्ल्स डार्विन। मानव जातिको चाहिँ पुर्खा चाहिँ बाँदर नै हो भनेर ठोक्का गर्ने पनि को त यिनै चार्ल्स डार्विन। ओके स्ट्रगल फर एक्जिस्टेन्स है, स्ट्रगल फर एक्जिस्टेन्स पनि हो यिनको सिद्धान्त। ओके अब अपूर्ण चापको सिद्धान्त हैन, उत्तोलकको सिद्धान्त, यी कुराहरु चाहिँ तपाईले हेर्नु 10 क्लासको बुकमा छन् हैन। अब यो कुराहरुको बाँकी व्याख्या गरौँ। अब हेर है, सर्भाइभल अफ द फिटेस्ट, थ्योरी अफ स्पेसिस, द ओरिजिन अफ स्पेसिस र नेचुरल सिलेक्सनको कुरा छ। अब मैले त धेरै लेख्दिन, थोमस एल्वा एडिसन। अब तपाईहरु आफै पढ्नु, यो कुरा मैले चाहिँ पढेर हुँदैन। थोमस एल्वा एडिसन, अब यिनीहरुको जन्म, मृत्यु, कुन देशमा जन्मिए, के महत्त्वपूर्ण काम गरेका छन्, यो कुराहरु तपाई आफै पढ्नु। अब मैले यहाँ 2-4 वटा लेखाइदिन्छु महत्त्वपूर्ण के। अब त धेरै वैज्ञानिक छन्, त्यो आफै पढ्नु होला। तपाई चाहिँ 1847 मा जन्म र 1931 मा के हो त यिनको मृत्यु भएको थियो है। 1847 मा जन्म, 1931 मा मृत्यु भएको थियो। यिनी कहाँ हो त जन्मेको? अमेरिकामा। थोमस एल्वा एडिसन। यिनलाई के भन्छ त मैले हिजो भनिसकेको छु यिनलाई। यिनी चाहिँ को त फादर अफ इन्भेन्सन, आविष्कारका पिता र फादर अफ साइन्टिस्ट, वैज्ञानिकका पिता पनि भन्ने गरिन्छ यिनलाई। फादर अफ इन्भेन्सन किनभने यिनले के गरेका छन् त भन्दा 1093 भन्दा धेरै आविष्कार गरेका छन्।
1093 भन्दा धेरै आविष्कार गरेका छन् यिनले। त्यसैले यिनलाई के भनिन्छ त फादर अफ इन्भेन्सन, आविष्कारका पिता भन्ने गरिन्छ। र अर्को कुरा के छ भने यिनी चाहिँ आफ्नो नाम आफै बिर्सने वैज्ञानिक, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक। जस्तो तपाईँ चाहिँ केटी देख्ने बित्तिकै बिरामी हुने वैज्ञानिक चाहिँ हेनरी केभिन्डस। हेनरी केभिन्डस भनेको केटी देख्ने बित्तिकै बिरामी हुने वैज्ञानिक। हेनरी केभिन्डसले के पत्ता लगाएका छन्? हाइड्रोजन ग्यास। मैले हिजो भनेको थिएँ हाइड्रोजन ग्यासका आविष्कारक कोन त? हेनरी केभिन्डस। हेनरी केभिन्डस भनेको केटी देख्ने बित्तिकै बिरामी हुने वैज्ञानिक। यिनी चाहिँ आफ्नो नाम आफै बिर्सने वैज्ञानिक र यिनलाई के भनिन्छ फादर अफ इन्भेन्सन, किनभने 1093 भन्दा धेरै आविष्कार गरेका छन्। लाउड स्पिकर, चलचित्र क्यामेरा, प्रोजेक्टर, बल्ब, यिनका चाहिँ के हुन्छ महत्त्वपूर्ण आविष्कारहरू हुन्। र यिनको सबभन्दा महत्त्वपूर्ण के छ भने यिनी चाहिँ ग्रामोफोन है, जुन चाहिँ टेलिफोन हुन्छ पहिलाको, अहिले चाहिँ अब एडभान्समा टेलिफोन मोबाइल फोन आइसक्यो। सबभन्दा पहिला चाहिँ के गरेका थिए? ग्रामोफोन पनि आविष्कार गरेका हुन्। र फोनमा चाहिँ सबैभन्दा पहिला हेलो शब्दको प्रयोग, सबभन्दा पहिला चाहिँ यिनले हेलो, सबैभन्दा पहिला हेलो शब्दको प्रयोग गरेको को हुन्छ? यिनै थोमस एल्वा एडिसन हुन्। र यिनले के गरे भने तपाईको चाहिँ नोबेल पुरस्कार पनि प्राप्त गरेका छन् भौतिक शास्त्रतर्फ। सन् 1904 मा के गरेका छन्? यिनले नोबेल पुरस्कार प्राप्त गरेका छन्। नोबेल पुरस्कार सन् 1904 मा नोबेल पुरस्कार के को लागि? भौतिक शास्त्र है, नोबेल पुरस्कार प्राप्त गरेका छन्। थोमस एल्वा एडिसन 1847-1931 अमेरिका, 1093 भन्दा धेरै आविष्कार, त्यसैले फादर अफ इन्भेन्सन। हेलो शब्द सबभन्दा पहिला टेलिफोनमा चाहिँ हेलो शब्द प्रयोग गर्ने, ग्रामोफोनका आविष्कार पनि हुने यिनी। र 1904 मा यिनले के गरेको थियो? भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरेको थियो यिनलाई है। ल अब एउटा लास्ट लेख्छु म, एउटा लेडिज लेखौँ, म्याडम क्युरीको लेखौँ है। अब त्यसपछि अब आफै पढ्नु। म्याडम क्युरी, अब यिनको जन्म पोल्यान्डमा भएको थियो, पोल्यान्ड है। 1867 मा जन्म, 1934 मा यिनको मृत्यु भएको थियो। 1867 मा जन्म, 1934 मा यिनको मृत्यु भएको थियो। कहाँ हो त? पोल्यान्डमा है। अब यिनको सबभन्दा महत्त्वपूर्ण चाहिँ भनेको त्यही रेडियमको आविष्कारक हो हैन। यिनको रेडियम विश्वको सबभन्दा महँगो धातु भन्छ हामीले, रेडियमको आविष्कार है, रेडियमको आविष्कार। र यसले के गर्ने भने भौतिक शास्त्रतर्फ पनि नोबेल पुरस्कार, रसायन शास्त्रतर्फ पनि नोबेल पुरस्कार। भनेको नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला हुन् यिनी। हेर्नुहोस्, नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला, विश्वको पहिलो महिला नोबेल पुरस्कार प्राप्त गर्ने। र यिनको परिवारमा चाहिँ 2 पुस्ताले 5 जनाले चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका छन्। एउटै परिवारमा 5 जनाले नोबेल पुरस्कार प्राप्त गरेका छन् है। भौतिक शास्त्रतर्फ चाहिँ 1903 मा, भौतिक शास्त्रतर्फ चाहिँ सन् 1903 मा चाहिँ उनले नोबेल पुरस्कार प्राप्त गरेका थिइन् भने रसायन शास्त्रतर्फ चाहिँ उनले कहिले हो त? सन् 1911 मा चाहिँ के गरेकी थिइन् त? प्राप्त गरेकी थिइन्। ल दुईटा नोबेल पुरस्कार। है 1867 1931 मा उनको मृत्यु भएको छ। 1931 1934 नै, 1934 जुलाई 4 1934 नै होला। ओके, अब अगाडि जाउँ है। अब वैज्ञानिकहरूको आफूले पनि हेर्नु है। छोरी ज्वाइँ कोले पाएको छ, 2 पुस्ता गरेर 5 जनाले पाएको छ यिनीहरूको है। सबभन्दा धेरै एउटै परिवारमा 5 जना, 2 पुस्ता।
अब अगाडि जाउँ। म्याडम क्युरी अब हेरौँ अलिकति जैविक प्रविधि। अब जैविक प्रविधि भन्नाले म तपाईँलाई के परिभाषा भन्दा पनि सामान्य भाषामा बुझौँ। जैविक प्रविधि भने के हो, कस्तो प्रविधि हो त? जैविक प्रविधि के हुन्छ भने दुई प्रकारको हुन्छ। एउटा आधुनिक जैविक प्रविधि भन्छ, अर्को तपाईँको परम्परागत जैविक प्रविधि भन्छ। जस्तो परम्परागत जैविक प्रविधिमा के हुन्छ त मान्छेले भन्दाखेरि तपाईँको चाहिँ के हो त परम्परागतमा भन्नुहुन्छ भने जस्तो तपाईँले चाहिँ रक्सी बनाउने प्रविधि हैन, घरेलु रक्सी बनाउँछ नि, त्यो जैविक प्रविधिकै के हो त प्रयोग हो। जस्तो गुन्द्रुक बनाउँछ नि, गुन्द्रुक त्यो जैविक प्रविधिकै एउटा उदाहरण हो। जस्तो गाउँघरमा गुन्द्रुक बनाइन्छ, तर त्यो तपाईँको के हो त हामीले जस्तो वैज्ञानिक प्रविधि प्रयोग गरिरहेको छौँ भने थाहा हुँदैन, तर गुन्द्रुक बनाउँछ, रक्सीहरू बनाउँछ, जान रक्सीहरू बनाउँछ हैन। त्यसपछि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ दुधबाट बनाइन्छ विभिन्न खाद्य पदार्थ, जस्तो चाहिँ चिजहरू बनाइन्छ, पनिरहरू बनाइन्छ, दही दुधबाट दही बनाइन्छ। यो के त सबै जैविक प्रविधिकै उदाहरण हो। यो भनेको परम्परागत। जस्तो आधुनिक समयमा आएर के भएको छ त जैविक प्रविधिको प्रयोग, जस्तो विभिन्न प्रकारका खोपहरू, टेस्ट ट्युब बेबीको कुरा जैविक प्रविधिभित्रै पर्ने। जस्तो तपाईँको चाहिँ अर्को के भन्छ भन्दा विभिन्न बिउ बिजन है, बिउ भनेको एकदम हाइब्रिड बिउ बिजनहरू उत्पादन गरिन्छ। भनेपछि के हो त जैविक प्रविधि भन्नाले के बुझिन्छ भने यो तपाईँको चाहिँ के हो त मानव जीवनमा चाहिँ बोट बिरुवा तथा प्राणीको चाहिँ उपयोग गर्ने कार्यलाई जैविक प्रविधि भन्ने गरिन्छ। भनेको विभिन्न तपाईँको चाहिँ बोट बिरुवाबाट अर्थात् जीवहरूबाट उनीहरूको कच्चा पदार्थ प्रयोग गरेर मानव जीवनको लागि के हो त उपयोगमा ल्याउने कार्य के हो त जैविक प्रविधि हो। अब यसमा तपाईँले सामान्य बुझ्नुपर्ने जैविक प्रविधि को कुरा हेर्दाखेरि दुई प्रकारको हुन्छ। नेपालमा जैविक प्रविधि नीति के छ, आधुनिक जैविक प्रविधिभित्र के पर्छन्, परम्परागत जैविक प्रविधिभित्र के पर्छन्, त्यो कुरा हामीले सर्छ। अब सामान्य एक लाइनको परिभाषा लेख्नुहुन्छ भने मानव जीवनमा बोट बिरुवा तथा प्राणीको उपयोग गर्ने कार्यलाई, मानव जीवनमा बोट बिरुवा तथा प्राणीको चाहिँ उपयोग गर्ने कार्यलाई जैविक प्रविधि भन्ने गरिन्छ है। यसको चाहिँ तपाईँको चाहिँ यो शब्दको चाहिँ सबभन्दा पहिला चाहिँ जैविक प्रविधि शब्दको सबभन्दा पहिला प्रयोग गर्ने व्यक्ति को हुँदैन है। जैविक प्रविधि शब्दको सर्वप्रथम प्रयोग कहिले भएको थियो त? सन् 1919 मा। सन् 1919 मा चाहिँ हंगेरीका चाहिँ एकजना कार्ल हेनरी भन्ने व्यक्तिले चाहिँ कार्ल तपाईँको चाहिँ हरेनी भन्ने व्यक्तिले चाहिँ के गरेका थिए, त्यसको प्रयोग गरेका थिए। कार्ल हेनरी भन्ने व्यक्तिले प्रयोग गरेका थिए। कार्ल हेनरीले 1919 मा जैविक प्रविधि शब्दको सबभन्दा पहिला प्रयोग गरेका थिए भने यो चाहिँ चर्चामा आएको कहिलेदेखि हो त यो जैविक प्रविधि भन्ने कुरा चाहिँ सन् 1970 को दशकमा चाहिँ के हो त यो चाहिँ चर्चामा आएको थियो। 1970 को दशकमा चाहिँ चर्चामा आएको थियो। यिनी कहाँका हुन् त? हंगेरीका हुन् है। यिनी हंगेरी भन्ने देश थाहा छैन? हंगेरीका हुन् यिनी। र यसको जैविक प्रविधि शब्द चाहिँ कहिलेदेखि चर्चामा आयो त भन्दा 1970 को दशकमा चाहिँ चर्चामा आएको थियो। अब नेपालमा चाहिँ अहिले जैविक प्रविधि नीति कति छ? 2063 जैविक प्रविधि नीति। नेपालमा जैविक प्रविधि नीति अहिले कुन छ प्रचलनमा छ त? 2063 चाहिँ प्रचलनमा छ। जैविक प्रविधि नीति 2063। र जैविक प्रविधि कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, एउटा परम्परागत, अर्को आधुनिक। मैले भनिहालेँ अघि नै। अब तपाईँ चाहिँ कहिले के भन्न सक्छ भन्दाखेरि दुधबाट दही बनाउने चाहिँ के को उदाहरण हो, के को प्रयोग हो भन्दा जैविक प्रविधिकै हो। गाउँघरमा गुन्द्रुक बनाउने पनि कार्य के हो त? जैविक प्रविधि नै हो। गाउँघरमा घरेलु रक्सीहरू बनाउँछ, त्यो पनि के हो त? जैविक प्रविधि नै हो। अब पछिल्लो समय के छ त? टेस्ट ट्युब बेबीको अवधारणा आएको छ। विभिन्न नयाँ नयाँ खोप, जस्तो कोरोना आयो, तपाईँ के त कोरोनाको खोप बन्यो नि, भनेको त भन्दाखेरि विभिन्न तपाईँको चाहिँ के हो त कुनै जनावरबाट जस्तो कुनै त्यसको चाहिँ केही ल्याइयो, जीवाणु त्योभित्र भएको जिनहरू ल्याइयो, केही ल्याइयो, कुनै वनस्पतिबाट प्रयोग गरिएला। भनेपछि के हो त भन्दाखेरि कुनै पनि वनस्पति वा कुनै पनि जीवबाट चाहिँ
उनीहरूको चाहिँ के त प्रयोग गरेर मानव जीवनको उपयोगको लागि काम गर्ने कार्य भनेको त जैविक प्रविधि हो। कुनै पनि जीव वा वनस्पतिबाट मान्छेको हितको लागि काम गर्ने कार्य भनेको जैविक प्रविधि हो। खोपहरू बनाउँछ, विभिन्न मलहरू आएका छन्, विभिन्न तपाईँको चाहिँ बिउ बिजनहरू आउँछ, टेस्ट ट्युब बेबीको कुरा आउँछ। सबै के हो त आधुनिक जैविक प्रविधिको उदाहरण हो। यो दुई प्रकारको हुन्छ है। के प्रकार दुई प्रकारको हुन्छ। एउटा चाहिँ जैविक प्रविधि के हुन्छ, एउटा परम्परागत भन्ने हुन्छ, परम्परागत जैविक प्रविधि भन्ने हुन्छ है। जस्तो तपाईँको चाहिँ के भन्छ त रक्सी बनाउने, जस्तो तपाईँको चाहिँ के त पाउरोटीहरू बनाउँछ, ब्रेडहरू बनाउँछ नि, त्यो पनि जैविक प्रविधिकै के हो त उदाहरण हो। परम्परागतमा के भन्छ तपाईँको चाहिँ रक्सी बनाउने, गाउँघरमा रक्सी बनाउने विधि बनाउने, त्यस तपाईँको चाहिँ गुन्द्रुक बनाउने, त्यस तपाईँको चाहिँ डेरीका उत्पादन तपाईँको चाहिँ दही, चीज, पनिर के हो त यो पनि परम्परागत जैविक प्रविधिकै के हो त उदाहरण हो। हेर्नुहोस्, रक्सी बनाइन्छ, गुन्द्रुक बनाइन्छ, दुधबाट दही बनाइन्छ, चीज बनाइन्छ, पनिर बनाइन्छ, यो सबै के हो त परम्परागत जैविक प्रविधिको उदाहरण हो। जाँड बनाइन्छ नि, जाँड पनि बनाउँछ गाउँघरमा, थाहा छ? जाँड बनाउने, जाँड, रक्सी बनाउने, गुन्द्रुक बनाउने, दुधबाट दही बनाउने, सबै के हो त जैविक प्रविधिको। भनेको के हो त कुनै पनि जीव वा कुनै पनि वनस्पतिको प्रयोग गरेर त्यसबाट के हो त मान्छेको उपयोग, मान्छेको जीवन उपयोगी कार्यमा त्यसलाई प्रयोग गर्ने काम भनेको त जैविक प्रविधि हो भन्ने कुरो बुझ्नुपर्छ। परम्परा जस्तो अब आधुनिक जैविक प्रविधि के पर्छ त आधुनिक जैविक प्रविधि, आधुनिक जैविक प्रविधि भित्र तपाईँको चाहिँ विभिन्न प्रकारका खोपहरू, हेर्नुहोस् है, विभिन्न प्रकारका खोपहरू, टेस्ट ट्युब बेबी खोप, टेस्ट ट्युब बेबी, त्यस तपाईँको चाहिँ बिउहरू, औषधिहरू, विभिन्न प्रकारका औषधिहरू, विभिन्न प्रकारका बिउ बिजनहरू बनाइन्छ। त्यो के हो त आधुनिक जैविक प्रविधिको उदाहरण हो। टेस्ट ट्युब बेबीको कुरा आइहाल्यो। अब मैले के भने विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् त लुइस ब्राउन है। लुइस ब्राउन 1978 जुलाई 25 मा जन्म भएको थियो। अब मैले हिजोमै भनिसकेको छु, नेपालको पहिलो टेस्ट ट्युब बेबीको हुन् त ओममणि तामाङ। ओममणि तामाङ अब ओम हस्पिटलमा जन्मेका थिए। 2061 साल फागुन 20 गते, विशेष गरेर नेपालमा प्रविधि चाहिँ डाक्टर भोला रिजाल। ल हेर्नुहोस्, अब टेस्ट ट्युब बेबी भनेको थाहा छ? टेस्ट ट्युब बेबी भनेको जसको चाहिँ प्राय सन्तानको चाहना हुने दम्पति तर उनीहरूबाट सन्तान हुन नसक्ने अवस्था भयो भने उनीहरूको चाहिँ सन्तानको इच्छा पुरा गर्ने एउटा विधि हो, एउटा आधुनिक विधि हो। यसमा के गरिन्छ भने एउटा तपाईँको चाहिँ पुरुषको शुक्रकीट र महिलाको डिम्ब निष्कासन गरिन्छ एउटा छुट्टै ट्युबमा, र त्यो ट्युबमा के गरिन्छ निश्चित टेम्परेचरमा चाहिँ त्यो पुरुषको शुक्रकीट र महिलाको डिम्बलाई मिक्स गरेर चाहिँ निश्चित टेम्परेचरमा त्यसलाई के गरिन्छ त बच्चा हुन योग्य बनाइन्छ र पुनः चाहिँ सिरिन्जको माध्यमबाट के गरिन्छ त महिलामै ट्रान्सफर गरिन्छ। यो भनेको टेस्ट ट्युब बेबी। यस्तो प्रविधि चाहिँ विश्वमा सबैभन्दा पहिला 1978 जुलाई 25 मा लुइस ब्राउनको जन्म भएको थियो यस्तो प्रविधिबाट। यस्तो चाहिँ भेडा भनेको डली नामक भेडा जन्माएको थियो। जैविक प्रविधिबाट अर्थात् जैविक प्रविधिबाट जन्माएको विश्वको पहिलो भेडा भनेको डली भनेको तपाईँको हाइब्रिड क्रस गरेर चाहिँ जन्माएको चाहिँ डली नामक भेडा जन्माएको थियो। र नेपालमा चाहिँ 2061 साल फागुन 20 गते ओममणि तामाङ चाहिँ टेस्ट ट्युब प्रविधिबाट जन्मेका थिए। ओममणि तामाङ नाम किन राखे ओम भन्दाखेरि ओम हस्पिटलमा जन्मेको थियो, त्यसैले नाम पनि ओम राखे है। नेपालमा चाहिँ जैविक प्रविधि नीति 2063 लागू छ र जैविक प्रविधिमा प्रयोग हुने जीवाणु भनेको डिएनए र आरएनए। जहिले पनि प्रयोग गरिने भनेको डिएनए र आरएनए। जैविक प्रविधिमा प्रयोग गरिने जीवाणु डिएनए र आरएनए।
डिएनए र आरएनए चाहिँ जैविक प्रक्रियामा प्रयोग गरिन्छ। अर्थात् कुनै पनि जीवको अर्थात् कुनै पनि वनस्पतिबाट चाहिँ मान्छेमा चाहिँ उपयोग हुने काम गर्ने भनेको जैविक प्रविधि हो। अब मैले कुनै पनि जीव अथवा कुनै पनि वनस्पतिबाट तिनीहरूको के ल्याउने भन्दा डिएनए ल्याउने हो होइन। जस्तो तपाईँ कुनै पनि वनस्पतिबाट कुनै त्यसको के डिएनए ल्याउने हो नि त। डिएनए ल्याएर कुनै पनि अन्य जीवको प्रयोग गर्छ त्यसको पनि डिएनए अर्थात् आरएनए ल्याएर के गर्ने त मान्छेको उपयोगको लागि मानव उपयोगको लागि चाहिँ काममा ल्याउने हो त्यसलाई। अब थोरै हामी डिएनए र आरएनए को बारेमा पनि हेर्छौँ। थोरै अलिकति डिएनए र आरएनए सबै विज्ञान प्रविधि म्याक्सिमम के छ हामीले 10 क्लासमा पढेको कुराहरू छ सबै। डिएनए आरएनए पनि हामीले पढिसकेका छौँ 10 क्लासमा है। त्यसैले तपाईले जीके पढ्ने मान्छेले के गर्नुपर्छ भने तपाईँ चाहिँ स्कुल लेभलका 9 10 को चाहिँ सोशल बुकहरू हैन अलिकति सामाजिक किताबहरू विज्ञान किताबहरू एकदम महत्त्वपूर्ण हुन्छ। सोशल विशेष गरेर सोशलको बुकहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अब हेर्नुस् डिएनए र आरएनए अहिले फुल फर्म लेखौँ पहिला है। डिएनए भनेको के हो डिअक्सी राइबो न्यूक्लिक एसिड। डिअक्सी राइबो न्यूक्लिक एसिड र यो के हो त राइबो न्यूक्लिक एसिड। डिअक्सी राइबो न्यूक्लिक एसिड र राइबो न्यूक्लिक एसिड के हो त यसको फुल फर्म हो। अब डिएनए खासमा के काम गर्छ भन्दाखेरि बाबुआमाका गुणहरू के गर्छ त सन्ततिमा सार्ने काम गर्छ। डिएनए को काम के हो त बाबुआमाको गुण चाहिँ सन्ततिमा सार्ने काम गर्छ। आरएनए को काम के हो त यसले चाहिँ प्रोटिन संश्लेषण गर्ने काम प्रोटिन संश्लेषणमा सहयोग गर्छ। डिएनए कहाँ पाइन्छ आरएनए कहाँ पाइन्छ डिएनएमा चाहिँ डिअक्सिराइबोज सुगर हुन्छ भने आरएनएमा राइबोज सुगर हुन्छ। डिएनए डबल हेलिकल स्ट्रक्चर हुन्छ भनेको डिएनएमा दुईटा केन्द्र हुन्छ। तपाईले देख्नु भएको छ यस्तो फिगर यस्तो भएर पढ्नु भएको छ डिएनए को फिगर। आरएनए को तपाईले यस्तो यस्तो पढ्नु भएको छ एउटा भनेको डबल हेलिकल स्ट्रक्चर हुन्छ डिएनए। आरएनए भनेको सिंगल हेलिकल स्ट्रक्चर हुन्छ अर्थात् डिएनएमा दुईवटा केन्द्र हुन्छ भने आरएनएमा एउटा मात्र केन्द्र हुन्छ। अब डिएनए को काम के हो त भन्दाखेरि बाबुआमाका गुण सन्ततिमा सार्न चाहिँ सहयोग गर्छ भने यसले के काम गर्छ त प्रोटिन संश्लेषणमा सहयोग गर्छ है। डिएनए केमा पाइन्छ क्रोमोजोममा पाइन्छ। एकचोटि सोधेको छ मानव शरीरमा कति जोडा क्रोमोजोम हुन्छ कतिवटा कपल चाहिँ हुन्छ मानव शरीरमा क्रोमोजोमको भनेको 23 जोडा संख्या कति हुन्छ त 46 वटा 23 जोडा 46 वटा क्रोमोजोम हुन्छ मानव शरीरमा। यो क्रोमोजोम पाइन्छ भने विशेष कहाँ पाइन्छ त साइटोप्लाज्मामा पाइन्छ है। साइटोप्लाज्मामा पाइन्छ। ल साइटोप्लाज्मामा पाइन्छ। ल हेर्नुस् क्रोमोजोममा पाइन्छ डिएनए मानव शरीरमा के हुन्छ जम्मा 23 जोडी क्रोमोजोम हुन्छ अर्थात् 46 वटा क्रोमोजोम हुन्छ। विशेष गरेर आरएनए केमा पाइन्छ त साइटोप्लाज्मामा पाइन्छ। अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो डिएनएमा र आरएनएमा पाइने नाइट्रोजन बेसहरू दुवैमा 4 प्रकारको नाइट्रोजन बेस पाइन्छ। यहाँबाट म्याक्सिमम प्रश्न सोधेको छ है तल दिएका मध्ये कुन चाहिँ नाइट्रोजन बेस डिएनएमा पाइँदैन तल दिएका मध्ये कुन चाहिँ नाइट्रोजन बेस आरएनएमा पाइँदैन तल दिएका मध्ये कुन चाहिँ डिएनएमा मात्रै पाइन्छ कुन चाहिँ आरएनएमा मात्रै पाइन्छ। यो 4वटा प्रश्न म्याक्सिमम सोधेको छ डिएनए र आरएनएबाट। हेर्नुस् है यसमा 4 प्रकारको नाइट्रोजन पाइन्छ नाइट्रोजन बेसहरू है। डिएनएमा पनि 4 प्रकारको नाइट्रोजन बेस हुन्छ यसमा पनि के हुन्छ नाइट्रोजन बेस 4 प्रकारको हुन्छ। नाइट्रोजन बेस 4 जस्तो
डिएनएमा के पाइन्छ त ए जी सी टी यहाँ पनि के हो त ए जी सी यू ल हेर्नुस् ए भनेको के हो डिएनएमा पाइने एडिनिन एबाट एडिनिन पाइन्छ आरएनए पनि एबाट के पाइन्छ त एडिनिन पाइन्छ एडिनिन दुईटैमा पाइदो रहेछ एडिनिन डिएनए पनि आरएनए पनि जीबाट ग्वानिन पाइन्छ ग्वानिन ग्वानिन पाइन्छ यहाँ पनि जीबाट के पाइन्छ त ग्वानिन पाइन्छ सीबाट के हो दुवैमा साइटोसिन साइटोसिन पाइन्छ यहाँ पनि के हो त सीबाट साइटोसिन पाइन्छ अब हेर्नुस् अब यहाँ टी डिएनएमा टी लेखेको छ यहाँ यु लेखेको छ टी भनेको के हो त थाइमिन हो यो महत्त्वपूर्ण छ है थाइमिन यु भनेको के हो त युरासिल हेर्नुस् डिएनएमा नपाइने कुन हो डिएनएमा नपाइने कुन यु यु भनेको युरासिल डिएनएमा पाइँदैन आरएनएमा मात्रै पाइन्छ टी थाइमिन भनेको डिएनएमा मात्रै पाइन्छ आरएनए पाइन्छ यो चाहिँ दुईटा एकदमै सोधेको छ है यो दुईटा युरासिल र थाइमिन अब एजीसी एडिनिन ग्वानिन साइटोसिन दुवैमा छ एडिनिन ग्वानिन साइटोसिन दुवैमा चार चार प्रकारकै नाइट्रोजन बेस हुन्छ तर डिएनएमा थाइमिन टीबाट थाइमिन डिएनएमा मात्रै पाइन्छ आरएनएमा पाइँदैन युबाट युरासिल आरएनएमा मात्रै पाइन्छ डिएनएमा पाइँदैन यो चार प्रकारको रहेछ एकदम ख्याल गर्नु ओके अब अगाडि जाउँ अब अर्को छ सूचना तथा सञ्चार प्रविधि है आज यो लास्ट यति हेर्छौँ अब सूचना तथा सञ्चार प्रविधि तपाईहरुको चाहिँ सबैभन्दा लास्टमा क्लास भयो हैन त्यो कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अलिकति मलाई पनि गाह्रो 5 बजेदेखि क्लास गर्नुपर्छ लास्टै थकै लाग्छ अहिले लास्टमा आएर त्यो कारणले अलिकति जति सुरुमा चाहिँ इफेक्टिभ भइरा हुन्छ सुरुमा जति जागर आइरा हुन्छ जब त्यो जागर चाहिँ लास्टमा मर्दै मर्दै गइरा हुन्छ त्यति चाहिँ इफेक्टिभ भइरा छैन है मलाई पनि खासै किन लास्टतिर अब थकाइ पनि लाग्छ जागर पनि लाग्दैन त्यो कारणले गर्दाखेरि पढाइ त्यति गतिलो लाग्छ ल हेर्नुस् है अब हेर्नुस् त्यसैले अब धेरै घण्टा पनि हेर्नु पर्छ अब यसमा छ सूचना तथा सञ्चार प्रविधि अब यसमा तपाईको यसबाट के सोध्ने हो म्याक्सिमम भने विभिन्न सूचना तथा सञ्चार प्रविधि सम्बन्धी शब्दावलीहरुको फुल फर्म सोधिन्छ जस्तो सीसीटीभी को पूरा रूप के हो सोधेको छ एटीएम को पूरा रूप के हो विश्वमा इमेलको सुरुवात कुन देशबाट भएको हो हिजो मैले भने नेपालको कुन ठाउँमा आईटी पार्क सूचना प्रविधि पार्क स्थापना गरिएको छ काभ्रे पलाञ्चोकमा मैले भनेको छु नि हिजो डीटीएच नेपालमा डीटीएच प्रविधि डाइरेक्ट टु होम को सुरुवात कहिलेदेखि भएको हो एसएमएस को पूरा रूप के हो सीडीएमए को पूरा रूप के हो डब्ल्यूडब्ल्यूडब्ल्यू को पूरा रूप के हो हैन यस्ता कुराहरु चाहिँ महत्त्वपूर्ण सोधेको छ यी कुराहरु चाहिँ ख्याल गर्नु सूचना प्रविधि अब यसमा हेरौँ है विश्वमा इमेलको सुरुवात अमेरिकाबाट भएको सन् 1976 मा इमेल है अब त्यसपछि मैले त्यो लेखिन सूचना प्रविधि पार्क कहाँ पर्छ भनेर लेखिन काभ्रे पलाञ्चोकमा छ र नेपालमा डीटीएच प्रविधिको सुरुवात नेपालमा चाहिँ एफएम रेडियोको सुरुवात महत्त्वपूर्ण छ हेर्नुस् है नेपालमा एफएम रेडियोको सुरुवात विक्रम 2052 सालदेखि
फ्रिक्वेन्सी मोडुलेसन मैले भने सुनिजो रेडियोको आविष्कारक मार्कोनी हुनु भने एफएम रेडियोको आविष्कारक हुँदा एडविन आर्मस्ट्रङ है। विश्वको सबभन्दा पुरानो रेडियो स्टेसन भनेको बीबीसी ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेसन। नेपालको चाहिँ सबभन्दा पुरानो रेडियो स्टेसन भनेको रेडियो नेपाल र नेपालको सबभन्दा पहिलो चाहिँ एफएम रेडियो भनेको सगरमाथा एफएम थियो। 2052 सालदेखि के हो त नेपालमा एफएम रेडियोको सुरुवात भयो र विश्वमा चाहिँ आफ्नो देशभरिका सम्पूर्ण एफएम रेडियो बन्द गराउने पहिलो राष्ट्र कुन हो भनेर एकचोटि सोधेको छ नर्वे। नर्वेले चाहिँ 2015 मा आफ्नो देशभरिका सम्पूर्ण एफएम रेडियो बन्द गराइसकेको छ। किन बन्द गराएको भन्दाखेरि त्यहाँ चाहिँ मान्छेले एफएम सुन्न छोडे। अब धेरै कुरा आइसक्यो, डिजिटल आइसक्यो धेरै कुरा। अब नेपालमा अहिलेको धेरै एफएम सुन्ने मान्छेहरू चाहिँ कम भइसकेको छ नि त। भनेको त्यहाँ चाहिँ के हो त एफएमको औचित्य त्यति खासै भएन, एफएम सुन्न छोडे, त्यसपछि बन्द गराएको छ। नर्वे चाहिँ आफ्नो देशभरिका सम्पूर्ण एफएम रेडियो बन्द गराउने विश्वको पहिलो राष्ट्र बनाएको छ। त्यसपछि अब हेरौँ है डब्लुडब्लुडब्लु भनेको त वर्ल्ड वाइड वेब। डब्लुडब्लुडब्लु भने चाहिँ वर्ल्ड वाइड वेब। त्यस्तो तपाईँको चाहिँ सीसीटीभी क्लोज्ड सर्किट टेलिभिजन सीडीएमए। सीडीएमए भनेको के हो? कोड डिभिजन मल्टिपल एक्सेस। कोड डिभिजन मल्टिपल एक्सेस सीडीएमए। एलएएन ल्यान भनेको लोकल एरिया नेटवर्क है। एमएएन म्यान भनेको मेट्रोपोलिटन एरिया नेटवर्क। WAN1 भनेको के हो त? वाइड एरिया नेटवर्क। इमेल इमेल भनेको के हो त? इलेक्ट्रोनिक मेल। अब जे पनि ई आउँछ त्यसमा म्याक्सिमम ई, जस्तो ई ब्याङ्किङ, इलेक्ट्रोनिक ब्याङ्किङ है, सबै के हुन्छ त? इमेल भनेको इलेक्ट्रोनिक मेल। यस्ता शब्द अहिले थुप्रै छन्, ख्याल गर्नु। दुई 2051 भनेको थिएन होला, 2052 सालदेखि है भनेको थिएन हो। खै मैले खै 2052 त 51 त नभन्नु पर्ने हैन, 2052 नै हो। ल मर्निङमा फेरि फिजिकल क्लास गर्नुपर्छ हैन, त्यो भएर नभ्याएर हो। अब केही छैन। मर्निङ गरौँ भने ओके। डब्लुडब्लुडब्लु वर्ल्ड वाइड वेब, सीसीटीवी क्लोज सर्किट टेलिभिजन, सीडीएमए कोड डिभिजन मल्टिपल एक्सेस, ल्यान लोकल एरिया नेटवर्क, एमएएन भनेको मेट्रोपोलिटन एरिया नेटवर्क, डब्लुएएन भनेको वाइड एरिया नेटवर्क, इमेल भनेको इलेक्ट्रोनिक मेल, जस्तो एसएमएस भन्छौँ सर्ट मेसेज सर्भिस। एसएमएस भनेको सर्ट मेसेज सर्भिस। जस्तो तपाईँको चाहिँ डिभिडी भन्छ, डिजिटल भर्सटाइल डिस्क, डिभिडी डिजिटल भर्सटाइल डिस्क भन्छौँ। डिटिएच डाइरेक्ट टु होम, एलसिडी भन्छ लिक्विड क्रिस्टल डिस्प्ले है, सीआरटी क्याथोड रे ट्युब हैन, त्यसपछि चाहिँ पीडीएफ पोर्टेबल डकुमेन्ट फर्मेट, एटीएम अटोमेटेड टेलर मेसिन है, भिडियो भिजुअल डिस्प्ले युनिट, सीडी कम्प्याक्ट डिस्क है। यस्ता थुप्रै कुराहरू छन्। एचटीएमएल भन्छ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छौँ, एचटीटीपी हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भन्छ हैन। यी कुराहरू चाहिँ ख्याल गर्नु। जस्तो वाइफाई वायरलेस फिडिलिटी, वाइफाईको कुराहरू के हो? अहिले वाइफाईको एउटा लेखिदिन्छु है। वायरलेस फिडिलिटी अरु के पनि लेखौँ। एचटीटीपी
hypertext transfer protocol. Hypertext mark of language HTML भनेको hypertext mark of language HTTP भनेको hypertext transfer protocol. CRT cathode ray tube, LCD liquid crystal display, DVD digital versatile disk, PDF portable document format. So VoIP भन्छ है, voice over internet protocol, VoIP voice over internet protocol. ओके अब के छ यस यी फुल फर्महरु धेरै छ नोटमा हेर्नु आफूले पनि ख्याल गरौँ एसएमएस भनेको सर्ट मेसेज सर्भिस ल अब मैले थुप्रै राख्दै छु नोटमा हेर्नु होला है ल आजलाई यति नै सबैलाई शुभरात्रि गुड नाइट सर ल